अब तपाईँ फेरि हस्पिटल जानुहुने? म अब यो मौसिर लागेपछि जाम हो कि भनेको, कार्तिकमै जानु कि। तपाईँको औषधि कति बाँकी छ? हिजो अस्ति ल्याइरहेको छु नि, त्यो बिहान खाने 3 पत्ता ल्याएँ, अर्को 1 पत्ता मात्रै ल्याइरहेको छु। अनि त्यो थाइरोइडको त त्यति 2-4 9 चक्की छ। हो ए तपाईँको त टाइम त लाग्दो रहेछ नि, त्यही भएर थाइरोइडको पनि होइन पनि त्यो बेलासम्म त तपाईँको 115 होइन 80 115 80 हजुर माथिको ठिकै हो। त्यतिको त तपाईँको उमेरको लागि त तल ठिक नै, माथि चाहिँ अलिकति कम छ, त्यति अरू केही गर्नु पर्दैन। मलाई त नघुर्छु मलाई आमालाई दुख्छ होला अलिकति। त्यसो भए तपाईँको थाइरोइड अनि 9वटा भने चाहिँ 9 दिन मात्रै छ। अनि 9 चक्की मात्रै। म अब उहाँ पल्लो भने बा पुग्नु पर्ला कि भनेर आएको थिएँ। तपाईँलाई चाहियो भने चाहिँ होइन अब 9 चक्की भनेपछि तपाईँले चाहिँ त्यो चक्की सकिनुभन्दा अगाडि 3 दिन अगाडि मात्रै भन्नुहुन्छ भने हामी तपाईँको घरसम्मै ल्याइदिन्छौँ क्या। त्यो प्रेसरको त छ होइन, यस्तो थाइरोइडको चाहिँ ल्याउनु पर्ला अब। गरेर अनि अरू कुन बाँकी छ? मलाई उहाँ उसमा के अरे बिरामी गयो भने चाहिँ बा टुटाउनु सक्छ कि तपाईँको भन्ने कुरा गरेको थियो। अब यति ल होस् ल गएको छैन। छुट्यायो भने चाहिँ ठिक छ, छुट्यायो भने छुट्याएँ, छुट्याएन भने तपाईँले चाहिँ यहाँ खाँदा पनि केही फरक पर्दैन। त्यसो भए भन्दा हुन्छ गोविन्द सरलाई नै होइन। तपाईँको सुगर छ त? मेरो सुगर छ के 427? तपाईँको पहिलादेखि सुगर थियो र? पहिला थिएन। खाना खानुभयो कति घन्टा भयो? खाना खाएको अघि त्यस्तै 10-11 बजीतिर खायौँ। त्यहाँ छ सुगर? मलाई यो गुलियो छ होला जस्तो लाग्छ क्या। गुलियो धेरै खानुहुन्छ? हजुर गुलियो धेरै खानुहुन्छ तपाईँ? गुलियो धेर भन्दा नि बेला बेला कुनै बेला मात्रै चियाहरू खाने बेलामा, अनि त्यो कुनै अब चाम्रे भात बनाउँछ नि त्यतिर खान्छु, नभए त्यही खानु नि। तर तपाईँको छ है 427 छ। अनि के गर्नु भने 727 भनेपछि 400 ए 400 चाहिने भन्दा बेसी। अब मैले अझैसम्म यो सुगरको दबाई त खाएको छैन। तपाईँको यत्तिकै भयो भने त सुगरको औषधि खानुपर्छ नि। हामीलाई अब सिक्नु अब त्यो च्याहला भन्छ नि, खोइ अब हामी टाइममै मिलाउनु जान्दैनौँ। अनि तपाईँको त्यही एउटा थाइरोइडको औषधि मात्रै नभएको, त्यही भएर त म यो मोटाए जस्तो लाग्छ, त्यो सुनेको होला जस्तो लाग्छ। अब त्यो बेला पनि होइन, अब तपाईँको त्यो औषधि पुऱ्याउनु पनि होइन जाँचौँला।